के हाम्रो अलिकति पछौटेपन अहिलेसम्मकोलाई हेरेर के चाहिँ हाम्रो गरिबीलाई अलिकति हेरेर जे पनि गरे हुन्छ भन्ने पनि ठान्छ। युरोपियन युनियनले पहिले इलेक्सन अब्जर्भेसन प्रतिवेदन भनेर जुन पठाएको छ त्यो नेपालको सार्वभौम सत्तामाथिको अन्डरमाइन गरेको, नेपालका एचिभमेन्टलाई अन्डरमाइन गरेको हेपेको हो नेपाललाई। इलेक्सन अब्जर्भेसन वा अरू नाममा पनि म हाम्रा मित्रहरूलाई भन्न चाहन्छु, हाम्रो सामाजिक प्रबन्ध, हाम्रो संविधान, हाम्रा उपलब्धिलाई अन्डरमाइन गर्ने, अपमान गर्ने काम नगरियोस्। म नम्र निवेदन उहाँहरूलाई गर्न चाहन्छु, हामीले सिकाएको भन्ने पनि कतिले भन्नु होला, सिकाएको भन्ने हो भने हाम्रोभन्दा 1-2% कम भए पनि महिला पार्टिसिपेसन त बनाउनुहोस् पहिले। हामीले गरेका हामी लोकतन्त्रमा लोकतान्त्रिक अभ्यासमा कुनै कमी गर्दैनौँ। युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देखियो, दुःखको कुरा हो। मैले बडोकेमा देखिने एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु। आई वुड लाइक टु रिक्वेस्ट यु टु थिङ्क अगेन सिरियसली अन दिस म्याटर। नेपाल इज अ सोभरेन कन्ट्री डोमिनेटेड बाई एनी अदर्स इन एनी नेम इन एनी प्रिटेन्सन। त्यस कारण म भन्न चाहन्छु हेप्ने काम नगर्नु, अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन, हामी त धर्मनिरपेक्षताको कुरो गरेका छौँ। योभन्दा डेमोक्रेटिक के हुन्छ? अनि विभिन्न नाममा आएर हो एक दुईजना हामीले फिर्ता पठाउनु पऱ्यो, अब्जर्भेसनका नाममा आउने र धर्म प्रचार गर्ने अरू बिजनेस अरू खेती यो कुरा चल्दैन थियो, त्यस कारण फिर्ता पठाइयो। त्यसको प्रतिशोध प्रतिवेदनमा लिने होइन, प्रतिवेदन हुनु पर्यो, आलोचना होइन तर सुझाव। इलेक्सन कमिसनले नचाहिने गरी कहिले कहिले डिस्टर्ब गरिरहेको छ कुकुला। मलाई कस्तो पत्र आउने भने म इलेक्सन कमिसन क्याम्पेनमा हिँडिराखेको हुन्छु, 24 घन्टाभित्र तपाईँलाई कारवाही किन नगर्ने जवाब दिनुहोस्। शेरबहादुर देउवा चुनाव हार्छ, अब के अरे नेपाली कङ्ग्रेसले चुनाव हार्छ, शेरबहादुर देउवा अन्तिम प्रधानमन्त्री हो काङ्ग्रेसको भनेको कारण के हो? कारवाही तपाईँलाई किन नगर्ने 24 घन्टाभित्र? स्पष्टीकरण सोध्ने विषय हो यो। म लोकतन्त्रका लागि लडे हो, म कानुनी राजका लागि लडेको हो, त्यस कारण को हार्छ को जित्छ म हार्छु म जित्छु होइन, लोकतन्त्र जित्नुपर्छ। त्यस कारण म आचार संहिता उल्लङ्घन गर्दिनँ, सम्पूर्ण अधिकार इलेक्सन सम्बन्धी हुनुपर्छ। तब उसले दृढताका साथ गर्न, अनि एकजना एउटा नेताले फोन गरेको छ ल यसो गर भनेको छ त्यसै गरिरहेको छ, अर्कोले फोन गरेको छ उसो गर भनेको छ त्यही गरिरहेको छ। इलेक्सन कमिसनलाई इम्पावर गर्न जरुरी छ, अहिलेकै जस्तो पाराले इलेक्सन इम्पार्सियल फ्री फोरियर हुन सक्दैन। आचार संहिता लागिसक्यो, तिमीले मन्त्री नियुक्त गरेको ठिक छैन गलत निर्वाचन आयोगले वक्तव्य दियो, भोलिपल्ट भन यो गल्ती सच्याउ, पर्सिपल्ट 4 जना थपिदियो सर। अनि इलेक्सन कमिसनले भन्नु काली कुत्यो अति कुत्यो हुन्छ पाइन्छ। पत्रकारले सोधे कसरी पाइन्छ, अस्ति अस्ति पनि भएको छ।